लिमिटेसन अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ है. लिमिटेसन अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेज भने के हो त? अब फर्स्टमा एउटा यो भनेको एउटा डिफिकल्ट टु डिबग है. यो डिबग गर्नलाई सी प्रोग्रामिङ अलिकति डिफिकल्ट हुन्छ, त्यही भएर यसको एउटा लिमिटेसन यो एउटा यो डिफिकल्ट टु डिबग भन्ने पनि एउटा यसको सी प्रोग्रामिङको एउटा लिमिटेसन हो है. अनि एउटा अर्को छ, सी एलोज अल अलर्ट्स अफ फ्रिडम इन राइटिङ कोड्स एन्ड द्याट इज वाइ यु क्यान पुट एन एम्प्टी लाइन अर वाइट स्पेस एनीवेयर इन द प्रोग्राम एन्ड बिकज देयर इज नो फिक्स प्लेस टु स्टार्ट अर इन लाइन सो इट इज डिफिकल्ट टु अन्डरस्ट्यान्ड टु रिड एन्ड अन्डरस्ट्यान्ड द प्रोग्राम भन्छ. यो भनेको कस्तो भने चाहिँ हामी एउटा कुनै पनि सी प्रोग्राम गर्दाखेरि हामी त्यहाँ एउटा वाइट स्पेस भनेको कुनै पनि ब्ल्याङ्क स्पेसहरू छाड्यौँ, हामीले एम्प्टी लाइनहरू दियौँ भनेपछि हामीलाई त्यो फिक्स गर्न धेरै गाह्रो हुन्छ है. डिफिकल्ट गर्न हुन्छ, डिफिकल्ट टु रिड र अन्डरस्ट्यान्डिङ गर्न, प्रोग्रामहरूलाई अन्डरस्ट्यान्ड गर्न गाह्रो हुन्छ भन्ने कुरा हो एउटा. अनि अर्को एउटा के हुन्छ भने चाहिँ यसको सीको लिमिटेसन भनेको सी कम्पाइलर क्यान ओन्ली आइडेन्टिफाई इरर्स एन्ड आर इनकेपेबल अफ ह्यान्डलिङ एक्सेप्सन भन्छ है. एक्सेप्सन भनेको रन टाइम इरर हो. सी कम्पाइलरले होइन इररहरूलाई आइडेन्टिफाई गर्न अनि त्यस पछाडि त्यसको ह्यान्डलिङ एक्सेप्सन गर्नलाई है रन टाइम इररहरू पत्ता लगाउनलाई अलिकति गाह्रो हुन्छ. अनि अर्को एउटा छ, सी प्रोभाइड्स नो डाटा प्रोटेक्सन है. सी प्रोग्रामिङले हामीले डाटाहरू प्रोटेक्सन दिन्न, जस्तो हामीले फेसबुकमा हाम्रो डाटाहरू हाल्छौँ नि, हामीले युजर नेम र पासवर्ड दिन्छौँ, त्यसलाई हामीले त्यसले सेक्युरिटी राख्छ भने चाहिँ सी प्रोग्रामिङले त्यस्तो डाटाहरूलाई सेक्युरिटी राख्दैन. अनि एउटा अर्को छ, इट अल्सो डजन्ट फेसर युजरेबिलिटी अफ सोर्स कोड एक्सटेन्सिभली भन्छ है. हामीले यसको यो सोर्स कोडहरूलाई यसको जति हामीले हेलो वर्ल्ड प्रोग्रामहरू गर्छौँ, कुनै पनि समको प्रोग्रामहरू गर्छौँ भने चाहिँ हामी त्यसलाई रियुजेबल गर्न सक्दैनौँ. हामीले त्यसको फेचरहरूलाई हामी रियुज गर्न सक्दैनौँ. जस्तो हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ सी प्लस प्लस भनेर, अलिक पछाडितिर पढ्नुपर्छ होला तिमीहरूले है. सी प्रोग्रामिङ सी प्लस प्लस भन्ने अर्को हुन्छ, त्यहाँ चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेडको कुराहरू पनि हुन्छ, त्यही भएर त्यहाँ हामीले रियुजेबिलिटीको कुराहरूलाई त्यहाँ हामीले राख्छौँ. अहिले चाहिँ हामी सीमा चाहिँ युज गर्दैनौँ. अनि यसले एउटा इट डज नट प्रोभाइड स्ट्रिक्ट डाटा टाइप चेकिङ भन्छ है. यसले स्ट्रिक्ट डाटा टाइप चेकिङ गर्ने यसले प्रोभाइड गर्दैन. जस्तो हामीले अहिले 5 हामीले इनपुट दियौँ भने त्यो इन्टिजर टाइप हो भन्छौँ, बर्थले त्यसले चाहिँ त्यो चेक गर्न दिन्न कि यो इन्टिजर टाइप हो, यो फ्लोटिङ पोइन्ट्स हो है, यस्तो कुराहरू दिन्न भन्ने कुरा हो.